एमालेको बटम लाइन प्रधानमन्त्री प्रचण्ड अस्वीकारै भारतलाई खुसी पार्न खोज्दा प्रचण्डलाई संकट। प्रचण्ड बारेमा मनिष झाको भनाई, कस्तो व्यक्तिलाई मत दिएछु लाज लागिरहेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन् प्रधानमन्त्रीले गलत बोल्नुभयो। कान्तिपुर सहकारीमा व्यतिथि जनताको 6.5 अर्ब रुपियाँ निजी जग्गा र रिसोर्टमा काठमाडौँका सरकारी स्कुलका विद्यार्थी बालश्रममा छानबिन गर्दै महानगर मोटरसाइकलले कुकुरलाई ठक्कर दिएको विवादमा गोली प्रहार। नक्कली नागरिकता लिएको आरोपमा उपमेयर पक्राउ। प्रधानमन्त्रीको स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कांग्रेस महामन्त्री शर्मा भन्छन् प्रधानमन्त्रीले गलत बोल्नुभयो। बागमती किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन निर्देशन। गायक रविन तामाङको रगत र भिसेरा परीक्षण गरिने। हर्क साम्पाङलाई खानेपानी बोर्ड अध्यक्ष बनेर काम गर्न बाटो खुला। हात टेकेर 75 वटा सिडी ओर्लिँदै हरिली बनाए कीर्तिमान। रेडियो नेपालको 41 रोपनी जग्गा दूरसञ्चार प्राधिकरणलाई। 43 महिनापछि पञ्चेश्वर बारेमा नेपाल भारत बैठक। 2 महिनामै सुल्झेला विवाद। यसबारे महत्त्वपूर्ण जानकारी। 1xBet प्रकरण 8 कलाकारमाथिको अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन। धरानका मेयर हर्क साम्पाङको रिटमा दिएन उच्च अदालतले अन्तरिम आदेश। आफ्नै बोलीको गलपासोमा प्रधानमन्त्री प्रचण्ड। निर्माण व्यवसायी शरद गौचनको हत्यामा समीर मान र अमर बहादुरलाई जन्मकैद। 1xBetमा पक्राउ परेका कलाकार र युट्युबर विरुद्धको अनुसन्धान सकियो। हामीलाई प्रधानमन्त्रीको जवाब होइन, राजीनामा चाहियो। उहाँबाट साह्रै भएन भन्दै केपी ओलीको भनाई। बागमती किनाराका सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी खाली गर्न सरकारलाई निर्देशन। सरकारले राष्ट्रपतिको चाहना किन गरेन पुरा, यसबारे महत्त्वपूर्ण जानकारी। 1xBetका एजेन्ट दिनेश खड्का र 5 कलाकारमाथिको अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा। राप्रपाले गठबन्धनलाई नसगाउने। गठबन्धनले सभामुख सहित 47 सांसदको दाबी पेश गर्ने। मन्त्री परिषदको निर्णय स्वास्थ्य मन्त्रीले उल्टाए। मिटर ब्याजी पीडितलाई न्याय नदिलाई विश्राम लिने छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीसँग एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भेट। आन्दोलनका लागि तयारी अवस्थामा रहन देशभरका राहत शिक्षकहरूलाई सर्कुलर। प्रधानमन्त्रीले गल्ती गरे तर विपक्षीमा पनि बुद्धिमत्ता देखिएन भन्दै महामन्त्री शर्माको भनाई। एमाले र कांग्रेस मिलेर सरकार बनाउन् भन्दै राजेन्द्र लिङ्गदेनले भने। 3 सेकेन्डमा ध्वस्त भई सडकमा रोकिराखेका कार। 2 जनाको मृत्यु। 3 दिनभित्र स्पष्टीकरण नबुझाए उड्डयन प्राधिकरणका महानिर्देशकलाई निलम्बन गर्ने तयारी। परराष्ट्रले थाल्यो प्रधानमन्त्रीको चीन भ्रमणको तयारी। एजेन्डा बारेमा छलफल सुरु। प्रधानमन्त्रीले अब स्पष्टीकरण होइन, राजीनामा दिनुपर्छ, नत्र हामी ठूलो हंगामा गर्छौं भन्दै केपी ओलीको भनाई। प्रीतम सिंहको स्पष्टोक्ति। 2 देशबीचको सम्बन्ध सुधार गर्न भारत गएको हुँ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने गरी कुनै राष्ट्रघात गर्नु भएको छैन भन्दै माओवादी सांसद दाहालको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा ग्यास चुलोबाट दम रोगको खतरा, यसबारेमा महत्त्वपूर्ण जानकारी भिडियोको अन्त्यमा गराउनेछौं। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्मत 2080 साल असार 21 गते बिहीबार, इस्वी सम्मत 2023 जुलाई 6 तारिक। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभावहरु पल पलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचार सुरु गरौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रसंगबाट। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण नभई राजीनामा नै चाहिएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान स्वाधीनता विपरीत अभिव्यक्ति दिएका कारण राजीनामा दिनुपर्ने बताएका हुन् भने प्रधानमन्त्रीले राम्रो काम त गर्दै गर्नु भएन, नराम्रो गर्दै आएर अब त राष्ट्रिय स्वाभिमान र स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ भन्दै ओलीले भनेका छन्। प्रधानमन्त्रीले स्पष्टीकरण दिन्छु भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ। भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा सोमबार प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले पटक पटक भारत भ्रमण गरेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालीको अपमान भएको भन्दै एमालेले उनको राजीनामा माग गर्दै संसद अवरोध गरेको छ।
उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तिम आदेश दिन अस्वीकार गर्दै अस्पतालले अध्यक्षको रूपमा काम गर्ने बाटो समेत खोलिदिएको हो। हर्क साम्पाङले खानेपानी बोर्डको स्वघोषित अध्यक्ष भएर आफू खुसी काम गरेको र बैठक पनि नबोलाएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालतमा विराटनगरमा रिट हालेका थिए भने बुधबार न्यायाधीश कृष्णमणि अधिकारी र मुरी बाबु श्रेष्ठको इजालसले उनलाई अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभएको छ। मेयर हर्क साम्पाङले आफूलाई स्वघोषित अध्यक्ष बनाएको बोर्ड बैठक नबोलाएको भन्दै असन्तुष्टि बोर्डका सदस्यले बोर्डको तत्काल बैठक बोलाई बोर्डलाई पूर्णता दिनुपर्ने, कार्यकारी समितिको बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगराउन र वैधानिक तरिकाबाट अध्यक्ष छनौट नहुँदासम्म साम्पाङलाई अध्यक्ष लेख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। रिटमा उच्च अदालत विराटनगरले जेठ 26 गते अल्पकालीन अन्तरिम आदेश दिएर दुवै पक्षलाई बोलाएको थियो। विशेष गरी हर्क साम्पाङलाई खानेपानी बोर्डको अध्यक्ष बनेर काम गर्न बाटो खुला भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले वानेक्सबेट प्रकरणमा पक्राउ परेका 8 जना कलाकार र युट्युबर माथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाइएको बताएका छन् भने प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई कस्तो राय दिएको छ भन्ने उनले खुलाएनन्। सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्नेछ। प्रहरीले यो प्रकरणमा मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय मागदावी गर्न सुझाव दिएको छ भने प्रोमो कोड प्रयोग गरेर वानेक्सबेट प्लेटफर्मको गैर कानुनी ढंगमा प्रचार प्रसार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो र साथमा उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत लिने गरेको प्रहरीले जनाएको छ। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मरिसमान श्रेष्ठ, बल्छी ध्रुवी, पवन खतिवडा, म्याकुरी, राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे, ढेडे बुढो, बेगम नेपाली, भटभटे माइला तथा युट्युबरहरू एलिस राई, जलन गर्ती मगर, जलन र गणेश देवकोटा जिडीलाई पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड आफ्नै बोलीको गलपासोमा फसेका छन्। पछिल्ला केही दिनता सामान्य रूपमा चलिरहेको नेपाली राजनीति बुधबार अचानक तरङ्गित भएको थियो भने संसदका दुवै सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा पनि माग्यो। बैठक चल्न नसक्दा राष्ट्रिय सभा आजसम्मका लागि स्थगित भएको छ भने प्रतिनिधि सभा बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। राजनीतिको यो पछिल्लो तरङ्गको कुनै कारण एजेन्डा नभई प्रधानमन्त्री प्रचण्डको एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। राष्ट्रका संवेदनशील विषयमा पदीय गरिमा विपरीत अभिव्यक्ति दिएर प्रधानमन्त्री प्रचण्ड विवादमा पर्ने सिलसिला नै बनेको छ। यसअघिको उनको अभिव्यक्ति छिमेकी भारतसँग जोडिएको छ भने प्रधानमन्त्री प्रचण्डसँग निकै राम्रो सम्बन्ध भएका भनिएका व्यवसायी प्रीतम सिंहले आफ्नो पुस्तक विमोचनको निम्तो पत्रमा उनले प्रचण्डको नाम समेत गलत छापेका थिए। एउटा तबकाका लागि सिंहको नाम खासै नौलो नभए पनि प्रधानमन्त्रीलाई नै पुस्तक विमोचनमा बोलाउन सक्ने हैसियत भएका तर खास नाम के हो भनेर सचेत नभएका सिंह को हुन् भन्ने खुब चासो थियो। त्यसै क्रममा प्रधानमन्त्री प्रचण्डले मलाई प्रधानमन्त्री बनाउन प्रीतम बेला बेलामा दिल्ली जानु भएको थियो भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति अहिले चर्चामा छ। उनको एकदमै धेरै विरोध पनि भइरहेको छ भने प्रधानमन्त्री आफ्नै बोलीको गलपासोमा फसेका छन्। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद गौचनको हत्याका मुख्य योजनाकार समीरमान बस्नेत र काले भन्ने अमरबहादुर राणालाई जन्मकैदको सजाय भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरे बस्नेत र राणालाई हत्यामा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। उनीहरूले 2074 असोज 23 गते काठमाडौँको शान्तिनगरमा गौचनको हत्या गरेका थिए। कर्तव्यज्ञान कसुरमा अदालतले असार 12 गते नै बस्नेत लगायतलाई दोषी ठहर गरेको थियो भने गौचनको हत्यामा पक्राउ परेका लोप्चन लापा भन्ने सोम तामाङलाई 15 वर्ष कैद र माया शेरचनलाई 10 वर्ष कैद सुनाएको थियो। माया शेरचनलाई पूरक अनुसन्धानबाट अदालतमा पेश गरिएको थियो भने उनलाई यससँगै हतियार सम्बन्धी कसुरमा पनि सजाय निर्धारण गरिएको सूचना अधिकारी दाहालले बताउनुभयो। हतियार सम्बन्धी कसुरमा भने उनलाई 60,000 रुपियाँ समेत जरिवाना सुनाइएको छ। त्यस्तै धनराज एमघाङ गुम्बी भन्ने श्यामबहादुर गुम्बी, कालेदारी भन्ने रोशन बुढाथोकी र राजीव तामाङ भन्ने राजीव स्याङतानलाई जनही 5 वर्ष कैद निर्धारण भएको छ। बसन्त थिबे र मनोज पुन भन्ने मनोज बुढामगरको दाबी भने खारेज भएको छ। संसदीय समितिले बागमती किनारामा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकपछि समितिका निर्देशन सुनाउँदै समितिका सचिव उदय कुमार भण्डारीले समितिको बैठकले बागमती किनारामा रहेका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताएका छन्। उनले समितिले उपयुक्त सम्बन्धमा उच्च स्तरीय अधिकार सम्पन्न बागमती
सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती किनाराको स्थलगत अवलोकन गर्नुपर्ने बताएका छन्। त्यस्तै समितिले उपत्यकाका 18वटै नगरपालिकाबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यता बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन उपरोक्त शुल्क सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। हालै आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति गलत भए पनि यस विषयमा प्रतिपक्षले पनि बुद्धिमत्ता देखाउन नसकेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जिकिर गरेका छन्। हलुका अभिव्यक्तिको गम्भीर अर्थ र असर हुन सक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती भएको बताउँदै विपक्षीको विरोधका कारण मिटर व्यास पीडितहरूलाई न्याय दिने ल्याइएको विधेयक निष्क्रिय भएकोमा पनि महामन्त्री शर्माले दुःख व्यक्त गरेका छन्। महामन्त्री शर्माले सामाजिक सञ्जालमा यसबारेमा लेखेका हुन् र साथमा प्रधानमन्त्रीले एकदमै धेरै ठूलो गल्ती गर्नु भएको छ तर विपक्षीमा पनि बुद्धिमत्ता देखिएन भन्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले नेपाली राजनीतिलाई तरङ्गित बनाइरहेका बेलामा सरदार प्रीतम सिंहले आफ्नो धारणा सार्वजनिक गरेका छन्। बुधबार सञ्चारकर्मीहरूमाझ उनले आफू नेपाल र भारत बीचको सम्बन्ध सुधारका निम्ति दिल्ली गएको प्रष्टीकरण दिएका छन्। उनले प्रधानमन्त्री दाहालले त्यसो भनेर आफूप्रति माया देखाएको स्पष्ट पारेका छन्। उहाँले जे भन्नुभयो हामी प्रति माया देखाउनलाई भन्नुभएको होला। प्रधानमन्त्री बनाउन दिल्ली धाएको कुरा सत्य होइन। उनले भने सोही क्रममा सिंहका छोराले आफूहरूबीच पारिवारिक सम्बन्ध रहेको समेत बताएका छन्। उनले नेपालीमाथि नाकाबन्दी गर्नु भारतको ठूलो गल्ती स्पष्ट पारेका छन् र नाकाबन्दी गर्नु भारतको ठूलो गल्ती थियो। त्यही बेलामा म दुई देशबीचको सम्बन्ध सुधारका निम्ति भारत गएको हुँ। राजनीतिक विषयमा कुनै पनि छलफल भएको छैन भन्दै उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई पटक विश्वासको मत दिएकामा लाज लागेको बताएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै उनले प्रतिनिधि सभामा आफूहरूको मतले प्रधानमन्त्री बनेका प्रचण्डले आफूलाई मन्त्री बनाउन कोही पनि व्यक्ति पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिँदा समेत लाज लागेको बताएका छन्। मलाई लाज लागिरहेको छ कि मैले यस्तो व्यक्तिलाई मत दिएको रहेछु, त्यो पनि दुई पटक, जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु, सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के बोल्ने के नबोल्ने भन्ने बिर्सँदो रहेछ भन्दै सांसद झाले भने। कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ता र शेयर सदस्यको 6.5 अर्ब रुपियाँ दुरुपयोग गरी व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको खुलेको छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएको मध्ये कान्तिपुर सहकारीले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै पनि समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले पनि करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड बचत छ भने सहकारीको शेयर पुँजी करिब 40 करोड छ। सहकारीले 6 अर्ब 22 करोड ऋण लगानी गरेको विवरण सहकारी विभागमा समेत बुझाएको छ। विशेष गरी जनताको 6.5 अर्ब रुपियाँ निजी जग्गा र रिसोर्टमा लगानी गरेको पाइएको छ भने कान्तिपुर सहकारीमा अहिले ठूलो व्यथिति देखिएको छ। काठमाडौँमा बाल श्रम प्रयोगको अवस्था उल्लेख्य रहेको फेला परेको छ। यहाँका घर, ससाना होटल, ग्यारेज र सार्वजनिक सवारी साधनमा बाल श्रम प्रयोग भएको भेटिएको छ भने महानगरपालिकाका 46 वटा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीमा घरेलु बाल श्रमिकको संख्या उच्च रहेको महानगरको शिक्षा विभागका कर्मचारी बताउँछन्। महानगरपालिकाले 17 असारमा सिनामङ्गल स्थित सविता कार्की र कविता कार्कीको घरमा अमानवीय व्यवहार गरेर श्रममा लगाइएका सर्लाहीका 10 र 8 वर्षका बालकको उद्धार गरेको छ भने उनीहरूलाई उद्धार गरी हाल अस्थायी संरक्षण गृहमा राखिएको छ। महानगरपालिकाले सामाजिक विकास विभागका अनुसार घरेलु श्रम रहेका ती बालबालिकालाई कुटपिट, गालीगलौज तथा अत्याधिक काममा लगाई चरम यातना दिएको पाइएको छ। महोत्तरीमा मोटरसाइकलले कुकुरलाई ठक्कर दिएको विषयमा विवाद बढ्दै गएपछि मंगलबार साँझ गोली प्रहार भएको खुलेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 1 बासभिट्टी बस्ने 44 वर्षीय श्रवण यादव माथि सोही वडाको लक्ष्मीपुर टोलका वासुदेव मण्डलले गोली प्रहार गरेका थिए भने यादवको चिउँडो र दाहिने कुनामा गोली लागेको थियो। गम्भीर घाइते यादवको उपचार जनकपुर स्थित जानकी हेल्थ केयरमा भइरहेको प्रहरीले जनाएको छ भने मण्डललाई तत्कालै प्रहरीले 3वटा गोलीको खोका र पिस्तोल सहित पक्राउ गरेको थियो। कीर्ति कागजात पेश गरी नागरिकता लिएको आरोपमा सप्तरीको डाकनेश्वरी नगरपालिकाकी उपमेयर मीरा कुमारी यादवलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार साँझ 5:30 बजे प्रहरी कार्यालय पुगेकी यादवलाई हिरासतमा राखिएको सप्तरीका प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। उच्च अदालत जनकपुरले राजविराज इजालसले आइतबार नै प्रहरीलाई नागरिकता कसुरमा उपमेयर यादव विरुद्ध अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। उपमेयर मीरा र उनका पति महेन्द्र यादव भारतीय नागरिक रहेको र नक्कली प्रमाण खडा गरी नेपाली नागरिकता लिएको भन्दै डाकनेश्वरी
कामेश्वरी नगरपालिका वडा नम्बर 4 का कृष्ण कुमार यादव उजुरी लिएर प्रहरी कहाँ पुगेका थिए, तर प्रहरीले उजुरी नलिएपछि यादवले उच्च अदालतमा उजुरी हालेका थिए। रिटमाथि सुनवाई गर्दै उच्च अदालतले प्रहरीलाई मुद्दा दर्ता गरी पक्राउ गर्न परमादेश जारी गरेको थियो। उपमेयर यादवका पति महेन्द्र भने अहिले फरार रहेका छन्। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरिएको एसपी कार्कीले बताउनुभयो। उनको पतिको खोजबिन भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति गलत र आलोचना योग्य रहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले प्रधानमन्त्रीले संसदको सम्मान गर्नुपर्ने बताएका छन्। 3 पटक प्रधानमन्त्री भएका प्रचण्ड पहिलो र तेस्रो पटक एमालेको अग्रसरतामा प्रधानमन्त्री बनेको भन्दै उनले संसदको सम्मान र नेपालको राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने काम प्रधानमन्त्रीले गर्नुपर्नेछ। प्रधानमन्त्रीले हिजो जे बोल्नुभयो त्यो आलोचनाका लागि योग्य छ। उहाँले गलत बोल्नुभएको छ भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमालेको माग बारेमा सोधेको प्रश्नमा उनले प्रमुख प्रतिपक्षले माग राख्न पाउने समेत बताएका छन्। मंगलबार राति निधन भएका गायक रबिन तामाङको रगत र भिसेरा जाँच गरिने भएको छ। मंगलबार राति आफ्नै कोठामा मृत अवस्थामा भेटिएका रबिनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो भने शिक्षण अस्पतालका फोरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीको टोलीले उनको शव परीक्षण गरेको थियो। अस्पतालले प्रहरीलाई रबिनको मृत्यु मुटुको समस्याका कारण भएको जानकारी दिएको प्रहरी स्रोतको भनाइ छ भने तर उनको मृत्युको अनुसन्धानलाई थप सहज बनाउन भिसेरा र रगत परीक्षण गर्न लागेको प्रहरीको भनाइ रहेको छ। स्रोतका अनुसार भिसेरा परीक्षणबाट रबिनले मृत्यु अघि के खाएका थिए भन्ने कुरा खुल्ने छ। नेपाली सेनाको खेलकुद केन्द्रमा कार्यरत हरिचन्द्र गिरीले हात टेकेर सबैभन्दा छिटो सिडी ओर्लने कीर्तिमान बनाएका छन्। उनले काठमाडौँको बिडालिङ कण्ठमा रहेको जामचेन विजय स्तूपाका 75 वटा सिडी 25.03 सेकेन्डमा ओर्लिएका थिए भने बल र सन्तुलनको प्रयोग गरेर उनले असाधारण उपलब्धि हासिल गरेको गिनिज वर्ल्ड रेकर्डले जनाएको छ। उनका अनुसार यसअघि अमेरिकाका मार्क केनीले 30.8 सेकेन्डमा बनाएको कीर्तिमान गिरीले तोडेका हुन्। उनले गत जेठमा नै यो कीर्तिमान बनाएको भए पनि गिनिज वर्ल्ड रेकर्डले त्यसलाई आज सार्वजनिक गरेको हो। खुट्टा माथि गरेर हात मात्र टेकेर उच्च गतिमा सिडी ओर्लनु अत्यन्त खतरनाक र गाह्रो रहे पनि हरिले अभ्यासबाट यसलाई सहजै पूरा गरेका गिनिज वर्ल्ड रेकर्डले जनाएको छ। सरकारले ललितपुरको खुमलटार स्थित रेडियो नेपालका नाममा रहेको 41 रोपनी 4 आना जग्गा नेपाल दूरसञ्चार प्राधिकरणलाई उपलब्ध गराउने निर्णय गरेको छ। जग्गाको हक हस्तान्तरणका लागि प्राधिकरणले प्रति आना 40 लाख रुपियाँका दरमा रेडियो नेपाललाई रकम भुक्तानी गर्नेछ भने यसअनुसार रेडियो नेपालले करिब 2.5 अर्ब 60 करोड भन्दा बढी मूल्य पाउनेछ। गत साता बसेको मन्त्री परिषद बैठकले यो रेडियो नेपालको जग्गा 40 लाख रुपियाँ प्रति आना प्राधिकरणले रेडियो नेपालका खातामा जम्मा गर्ने गरी हक हस्तान्तरणको स्वीकृति दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। रेडियो नेपालको जग्गाको हक अब दूरसञ्चार प्राधिकरणलाई हस्तान्तरण गरिनेछ भन्दै उहाँले बताउनुभयो। वारेक्स बेटका लागि नेपाली एजेन्ट दिनेश खड्का सहित 13 जना विरुद्ध प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन बुझाइसकेको छ। बुधबार कैलाली घर भएका 29 वर्षीय दिनेश खड्का सहित 13 जना माथि अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले हामीलाई बताउनुभयो। सट्टेबाजी खेलाएको आरोपमा जेठ 30 मा कैलाली घर भएका 29 वर्षीय दिनेश खड्का, उनकी पत्नी अनिता धिताल, नुवाकोटका आशिष लामिछाने, भक्तपुरका दिपेश श्रेष्ठ र कञ्चनपुरका दिनेश चन्दनलाई प्रहरीले पक्राउ गरेको थियो। कोशी प्रदेशमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले दिएको समय सीमा घर्किँदै जाँदा कांग्रेस सहितको गठबन्धनले राप्रपाको समर्थन पाउने सम्भावना कमजोर देखिएको छ। गठबन्धन दलहरूमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा केपी समाजवादी र जनता समाजवादी पार्टी जसपा रहेका छन्। उनीहरूसँग सभामुख सहित 47 सांसद मात्रै छन्। सहज बहुमतका लागि राप्रपाको समर्थन आवश्यक पर्ने भन्दै 3 दलका शीर्ष नेताको बैठकले समर्थन जुटाउने जिम्मा नेपाली कांग्रेसलाई नै दिएको छ। तर यसबीचमा राप्रपासँग भएको छलफलले कुनै ठोस निष्कर्ष भने निकालेको छैन। कानुन हेर्ने हो भने मन्त्री परिषदको निर्णय उल्टाउन मन्त्री परिषदले मात्रै सक्छ, तर मन्त्री शक्तिशाली रह्यो भने मन्त्री परिषदको निर्णय पनि मन्त्रीको एकल निर्णयले उल्टाउन सकिने रहेछ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो त्यही शक्तिको प्रयोग गर्दै मन्त्री परिषद बैठकमा नियुक्त भएका एक कर्मचारी निर्देशकलाई हटाएर आफू निकटका कनिष्ठ व्यक्तिलाई कार्यकारी निर्देशक बनाएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले पदबाट हटाएका व्यक्ति भरतपुर क्यान्सर अस्पतालका निर्देशक विष्णुदत्त पौडेल हुन् भने उनकै स्थानमा नियुक्त दिएका व्यक्ति चाहिँ उज्जवल चालिसे हुन्। झापाका विष्णुदत्त पौडेललाई 2077 साल 18 गतेको मन्त्री परिषदको निर्णयबाट भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा नियुक्त दिएको थियो भने तत्कालीन केपी शर्मा ओली सरकारको पालामा मन्त्री परिषदको निर्णयबाट उनलाई कार्यकारी निर्देशकमा नियुक्त दिएको थियो। सोही अस्पतालमा 11औं तहमा कार्यरत डाक्टर विष्णुदत्त पौडेललाई कार्यकारी निर्देशक बनाउँदा सरकारले गठन आदेश मार्फत समेत बनाएको थियो। त्यसलाई स्वास्थ्य मन्त्रीले परिवर्तन गरेका छन् र उनले उसको ठाउँमा आफूले चाहेको व्यक्तिलाई राखेका छन्।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिनिधि सभाबाट मिटेरबाजी सम्बन्धी विधेयक पारित हुन नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गृहमन्त्री श्रेष्ठले यसबाट को पीडित जनताको पक्षमा र को विपक्षमा रहेको छ भन्ने स्पष्ट भएको समेत बताएका छन् भने सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गृहमन्त्री श्रेष्ठले आफू यसबाट धेरै आहत भएको र पीडितलाई न्याय नदिलाई विश्राम नलिने अठोट समेत गरेका छन्। श्रीलङ्कामा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आज राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। श्रीलङ्काका राष्ट्रपति रणिल विक्रमसिंघेले गरेको शिष्टाचार भेटवार्तामा दुई देशबारेमा छलफल भएको छ भने राष्ट्रपति निवासमा अध्यक्ष नेपालले 45 मिनट कुराकानी समेत गरेका थिए। राहत शिक्षकहरूले संघीय शिक्षा ऐनमा आफ्ना मागहरू सम्बोधन नगरी कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले ऐनमा आफूहरूले उठान गरेका माग सम्बोधन नगरेको खण्डमा कडा आन्दोलन गर्ने चेतावनी दिएको भने समितिले देशभर सर्कुलर गर्दै आन्दोलनका लागि तयारी अवस्थामा रहन समेत भनेको छ। दर्शक महानुभावहरू, एमाले र कांग्रेस मिलेर सरकार बनाउन भन्दै राजेन्द्र लिङदेनले बताउनु भएको छ। कांग्रेस एमालेले सरकार बनाएन वा बनाउन सक्ने स्थिति रहेन, उनीहरू मिलेनन् भने त्यस्तो अवस्थामा हामी अन्तिम चरणमा सरसल्लाह र छलफल गरेर धारणा बनाउँछौँ, बनाउनै पर्छ। हामी कसैसँग मिलिएन भने मध्यावधिमा जाने वा कसैलाई समर्थन गरेर बाहिर बस्ने अथवा कुनै ठोस उद्देश्यका लागि रणनीतिक रूपमा सरकारको उपयोग गर्ने भन्ने विषयमा छलफल गर्ने चरणमा हामी अहिले आइपुगेका छैनौँ भन्दै उनले बताएका छन्। र साथमा एमाले र कांग्रेस मिलेर सरकार बनाउँछन् भने बनाउन् भन्दै राजेन्द्र लिङदेनको भनाइ छ। भारतको नागाल्यान्डमा एउटा ठूलो ढुङ्गा सडकमा रोकिराखेको कारमाथि खस्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मंगलबार बेलुका घटित घटनाको भिडियो सोशल मिडियामा शेयर भइरहेको छ। दर्शक महानुभावहरू, भिडियोमा देखिए अनुसार 3 सेकेन्डभित्र एउटा ठूलो ढुङ्गा सुरुमा एउटा कारमाथि बज्रियो र त्यसपछि नजिकैको कारमा ठोकियो। ढुङ्गा यति तेज गतिमा खसेको थियो कि दुवै कार ध्वस्त भए। घटनाका बेला पानी परिरहेको थियो। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई मन्त्रालयले मागेको स्पष्टीकरण 3 दिनभित्र नबुझाए कानुन बमोजिम कारबाही गर्ने निर्णय गरेको छ। बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको मन्त्री स्तरीय बैठकले उनलाई स्पष्टीकरण नबुझाए निलम्बन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी अथवा प्रारम्भिक तयारी सुरु भएको छ। भारत भ्रमणमा सम्पन्न भएको झण्डै 1 महिनापछि परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको चीन भ्रमणको तयारी सुरु गरेको भने यद्यपि मिति भने तय भइसकेको छैन। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी महाशाखाले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा उठाउनु पर्ने एजेन्डाहरूका विषयमा सम्बन्धित मन्त्रालय र निकायहरूसँग छलफल थालेको छ भने मन्त्रालयको सोही महाशाखाले चीन मामिला हेर्ने गर्छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघाती काम नगरेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरी संसद अवरोध गरेपछि संचारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले एमाले सरकार बाहिर बसेको पीडा अभिव्यक्त गरेको टिप्पणी समेत गरेका छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। ग्यास चुलोबाट दम रोगको खतरा बढ्न सक्ने देखिएको छ। ठूलो आँचमा प्रयोग गरिने सिंगल ग्यास बर्नर चुलोबाट अत्याधिक मात्रामा बेन्जिन रसायन निस्कन्छ भने बेन्जिन दम समेत विभिन्न खालका खतरनाक रोगको एउटा कारण बन्न सक्छ। घरमा खाना बनाउनका लागि प्रयोग हुने ग्यास चुलोले दम समेत थुप्रै रोगलाई जन्म दिन्छ। यसबारेमा मानिसलाई जानकारी छैन, तर अमेरिकामा गरिएको शोधले यस्तो दावी गर्छ। स्ट्यानफोर्ड अनुसन्धानले गरेको एक नयाँ अध्ययनमा यस्ता ग्यास चुलोबाट निस्कने हानिकारक ग्यासले सास सम्बन्धी रोगका साथै थुप्रै खतरनाक रोग समेत लाग्न सक्ने बताएको छ। यसमा ल्युकेमिया र लिम्फोमा जस्ता क्यान्सर पनि समावेश हुन्छन्। त्यसैगरी ग्यास चुलोले जलवायु परिवर्तन पनि सम्भव रहेको बताइएको छ। अर्को अनुसन्धानमा अमेरिकामा साना बच्चाहरूमा दमका केसहरू मध्ये 13% मामिला घरको ग्यास चुलोसँग जोडिएको थियो। स्वास्थ्यका लागि मात्र होइन, ग्यास चुलो जलवायुका लागि पनि खतरा हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।